शनिबार काठमाडौँमा नागरिक समाजका अगुवाले शीर्ष नेतासँग सवाल जवाफ गरेका छन्। कार्यक्रममा सहभागी भएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना गर्दै अब ओली सरकारलाई दिएको समर्थन केही दिनमै फिर्ता लिने चेतावनी दिए। र मैले भनिराखेको छु, नैतिक र राजनीतिक ढङ्गले म अब धेरै दिन पर्खिन सक्दिन। मैले जुन सरकारलाई प्रतिगामी भनेको छु त्यसलाई मैले समर्थन गर्न सक्दिनँ, चाहे राजनीति जतासुकै जाओस्। मैले मेरो राजनीति र मेरो नैतिकतालाई मैले बचाउनु पर्दछ। म केही दिनभित्र नै त्यो प्रक्रिया अगाडि बढाउँछु। अध्यक्ष प्रचण्डले सर्वोच्च अदालतको निर्णयप्रति आफ्नो पार्टीको असहमति भएको भन्दै चाँडै पुनरावलोकनमा जाने पनि बताए। सर्वोच्च इज सर्वोच्च भनेको त मान्नै पर्ने, यो सिस्टममा हामीले मानेका छौँ तर असहमतिका साथ हामी पुनरावलोकनमा जाँदैछौँ। यो निर्णय सही छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले मधेसवादी दलको मुद्दा समाधान गर्न प्रतिबद्धता गरिरहेका बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस, जसपा र आफू मिलेर संयुक्त सरकार बनाउन अपिल गरेका छन्। प्रचण्डले जसपाका अध्यक्ष महन्त ठाकुरलाई एक हप्ताभित्रै सरकार बनाउने र समस्या समाधान गर्न प्रतिबद्धता समेत जाहेर गरेका छन्। मेरो भनाइ के हो भने तपाईँ नै सरकार बन्नुहोस् र हल गरौँ न मिलेर भन्ने मात्रै हो। आजको भोलि एक हप्ताभित्र हाम्रो सरकार बन्छ महन्तजी, तपाईँ हामी सरकार भएर गरौँ न, किन ओली कहाँ धाउनुहुन्छ भन्ने मात्रै मेरो प्रश्न हो। पर्दैन बाबा, जे भए पनि मलाई त तपाईँले चिन्नु भएकै छ। म त्यही हो जसले मधेसकै मुद्दालाई दुईचोटि संसदमा संशोधन प्रस्ताव हालेको छु र त्यो संशोधन प्रस्ताव पास हुन नदिने केपी ओली नै हो भन्ने कुरा तपाईँलाई राम्रो थाहा छ। कार्यक्रममा सहभागी नेकपा एमालेका वरिष्ठ नेता माधव नेपालले सर्वोच्च अदालतले जबरजस्ती आफूहरूलाई एमालेमा फर्काएको बताए। नागरिक समाजका अगुवाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसदबाट हटाएको कहिले देख्न पाउँछौ भन्दै नेता नेपाललाई सोधेको प्रश्नको उत्तर दिँदै नेता नेपालले भने, बस्नुहोस्, दुई वर्षपछि मैले साथ दिनुहोस्, नेपाली कन्स्टेबल साथ दियोस्, उहाँले झन् साथ दिनु जरुरी पनि छ, मञ्चीले साथ दिइरहनु भन्ने कुरा आइरहेछ समाचारमा, भनेपछि म त खुसी नै हुन्छु। हाम्रो मिनन्तजीको दया कृपा रहेसम्म यो पार्टीको सरकार रहिरहन्छ। यता जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले पनि प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थन गरेका छन्। ओलीको विपक्षमा नखुलेका उनले पछिल्लो राजनीतिक घटनाक्रम ओली र प्रचण्डको मतभेदले सिर्जना भएको आरोप लगाए। अब उहाँहरूको आपसी लडाइँमा, पार्टीको भित्रको लडाइँमा हामीले के गर्ने हो, यो मेरो प्रश्न हो। यो अहिलेको परिस्थिति त उहाँहरूको कारण नै उठेको हो, त्यसै कारण सेटल त उहाँहरूले पहिले गर्नुपर्ने हो। र जहाँसम्म हाम्रो मुद्दाको प्रश्न छ, सबै प्रधानमन्त्रीसँग हाम्रो चाहिँ लिखित ओलीजी बाहेक लिखित भएको छ तीन मुद्दे। कार्यक्रममा सहभागी अन्य नेताहरूले संसद पुनर्स्थापना भएसँगै प्रधानमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताएका थिए। त्यस्तै नागरिक समाजका अगुवाहरूले पनि प्राप्त उपलब्धि रक्षाका लागि नेताहरू दृढ हुनुपर्ने सुझाव दिएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अमृत ढकालको रिपोर्ट।